आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू आज म यहाँहरू समक्ष देशका विभिन्न भागमा आएको बाढी पहिरो र प्राकृतिक विपत्तिमा परेका जनसमुदायको धनजनको क्षतिको पीडाका साथ उपस्थित भएको छु केही दिन यता देशका विभिन्न भागमा अविरल वर्षाका कारण आएको बाढी र पहिरोले पुर्याएको क्षतिको जानकारीले मलाई स्तब्ध र दुखित ल्याएको छ गत जेठ एकतिस गतेदेखि असार् छब्बिस गतेसम्म देशका एघार जिल्ला बाढी पहिरोबाट प्रभावित भएका छन् हालसम्म पर्वत बजाङ गुल्मी लमजुङ कास्की रुकुम पश्चिम जाजरकोट र दोलखा गरी आठ जिल्लामा पहिरोले क्षति पुर्याएको छ सिन्धुपाल्चोक तनहुङ र म्याग्दी तीन जिल्लाले भीषण बाढी र पहिरोका कारण क्षति बिहोर्नु परेको छ यस क्रममा पैँतिसजनाले ज्यानै घुमाउनु परेको छ बत्तीसजना घाइते भएका छन् र चौतिसजना अझै बेपत्ता छन् एक सय घर क्षतिग्रस्त बनेका छन् तिन सय एक परिवार विस्थापित हुनु परेको छ सरकारले बाढी तथा पहिरोबाट प्रभावितहरूको उद्धारमा आवश्यक सुरक्षाकर्मीहरू परिचालित गरिसकेको छ सङ्घीय प्रदेश र जिल्ला स्थित विपद समितिबाट राहत प्रदान गरिएको छ र प्रभावितहरूलाई जोखिम मुक्त स्थानमा स्थानान्तरण गर्ने समेत व्यवस्था मिलाइएको छ यस्ता विपत्तिहरूबाट सुरक्षित हुन सरकारले उद्धार राहत र रह, पुनस्थापनाका कार्यहरू मात्र होइन विपत्तिमा पर्नै नपरोस् भनेर असुरक्षित बसोबासका स्थानहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तथा विपद न्यूनीकरणका अन्य उपायहरू अवलम्बन गर्ने जस्ता अनेकौँ दुर्गामी महत्त्वका कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गरिरहेको छ बाढी पहिरोको यस प्राकृतिक विपदका कारण झन्डै तिन दर्जन नेपाली दाजुभाइ दिदीबहिनीहरूको असमयमै जीवन गुमेकोमा गहिरो दुःख व्यक्त गर्दछु घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पीडित परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू बाढी पहिरो भुच्छ आग्जनी चट्याङ भूकम्प जस्ता विभिन्न खालका प्राकृतिक विपत्तिको नेपाल सधैँ उच्च जोखिममा रहेको छ हरेक वर्ष गर्मीयाममा हामीले आगजनीको समस्या भोग्नु परेको हुन्छ र बर्सात सँगसँगै बाढी पहिरोका कारणले क्षति बेहोर्नु परेको हुन्छ विपदमा परेर घरबार गुमाउने र जीवधनको क्षति बेहोर्नु पर्ने समस्या हामी नेपालीको नियति जस्तै भन्ने गरेको छ यस क्रममा सरकारले तत्काल उद्धार कार्यमा कुनै कसर नराखी सम्पूर्ण सामर्थ्यका साथ ध्यान दिँदै आएको छ जोखिम मोलेर सेना प्रहरी कर्मचारी तथा सिङ्गो सरकारी संयन्त्र र सम्बद्ध निकायहरू बाढी पहिरो सुरु भएदेखि नै तत्परताका साथ उद्धार र सहयोग कार्यमा जुट्दै आएका छन् नेपालका जुनसुकै भूभागमा आइपर्ने यस्ता सङ्कट र समस्यामा सरकार आफ्ना नागरिकको साथमा रहँदै आएको छ यति बेला मेरो ध्यान आम नागरिकको जीवन रक्षामा केन्द्रित रहेको छ हामीले महामारी र प्राकृतिक विपत्तिप्रति खेलबाड गरेर महाविपत्ति निम्ति आउन किमार्थ पनि मिल्दैन तसर्थ जहाँ विपद र विपत्ति आइलागेको छ त्यहाँ सरकारका तिनवटै तह जनप्रतिनिधिहरू राजनैतिक नेता कार्यकर्ताहरू एकजुट भएर सम्भव सबै प्रकारका उद्धार सहयोग र तत्काल उपचारको कामलाई प्रभावकारी रूपमा अघि बढाइहाल्नु पर्दछ म यहाँहरू सबैलाई सम्बन्धित स्थानमा उद्धार कार्यमा जुट्न र आफ्ना दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा केन्द्रित हुन विशेष आह्वान गर्न चाहन्छु यस्तो प्राकृतिक विपत्तिप्रति सजग रहँदै अत्यावश्यक उद्धार सहयोग र उपचारमा ध्यान दिइरहेको बेला हामी विश्वव्यापी कोरोना महामारीको नियन्त्रण उपचार र रोकथामको लामो प्रयासमा रहेको तथ्यलाई पनि भोल्नु हुँदैन विश्वका विभिन्न मुलुकहरूमा झैँ हामी कहाँ पनि कोरोना महामारीको सङ्कट हटिसकेको छैन कोरोनाको रोकथाम नियन्त्रण र उपचारमा करिब चार महिनादेखि हामी सम्पूर्ण रूपमा केन्द्रित रहेका छौँ र कोरोनाको असर एवं त्यसबाट अर्थतन्त्रमा आइपरेको प्रभावलाई व्यवस्थापन र पुनरुत्थानमा लागिपरेका छौँ असार छब्बिस गतेसम्म सोह्र हजार छ सय उन्चासजना नेपालीहरू कोरोनाबाट सङ्क्रमित भइसकेका छन् सङ्क्रमित मध्ये हालसम्म ज्यान गुमाउनेहरूको सङ्ख्या पैँतिस रहेको छ जुन कुल सङ्क्रमितहरूको सुन्ना दशमलव दुई एक प्रतिशत हो उमेर समूहका हिसाबले एक्काइस वर्ष माथि र चालिस वर्ष मुनिका सङ्क्रमितहरूको सङ्ख्या साठी प्रतिशतभन्दा बढिरहेको छ यसबाट स्पष्ट हुन्छ सङ्क्रमितहरूमध्येको ठुलो सङ्ख्या सक्रिय र कामकाजी उमेर समूहको छ कुल सङ्क्रमितको अडचालिस दशमलव एक प्रतिशत अर्थात् आठ हजार एघारजना निको भएर घर फर्किसक्नु भएको छ अझै कुल सङ्क्रमितको एकाउन्न दशमलव नौ प्रतिशत उपचारकै क्रममा हुनुहुन्छ र तेइस हजार नौ सय दसजना क्वारेन्टिनमा हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू हामीले सुरुदेखि नै सङ्क्रमितहरूको पिसिआर परीक्षणमा जोड दिँदै आएका छौँ र यसलाई कुल जनसङ्ख्याको दुई प्रतिशत पुर्याउने लक्ष्य राखेका थियौँ हाम्रो यो प्रयास जारी छ र हालसम्म दुई लाख पचहत्तर हजार नौ सय एकाउन्नजनाको पिसिआर परीक्षण गरिएको छ यो सङ्ख्या प्रति दस लाख जनसङ्ख्यामा नौ हजार तिन सय सतहत्तर हो कोरोना रोकथाम कार्यमा एक लाख दस हजार चार सय बैसठीजना सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ सुरक्षाकर्मीसँगै उपलब्ध सङ्ख्यामा चिकित्सक स्वास्थ्यकर्मी तथा अन्य जनशक्ति अग्रिम मोर्चाका सिपाहीका रूपमा उपचार कार्यमा अहरात्र खटिरहनु भएको छ वास्तवमा यही जनशक्तिको बलमा हामीले कोरोनालाई परास्त गर्दै अघि बढ्न सकिरहेका छौँ लकडाउनको यस अवधिमा भारतबाट दुई लाख अठासी हजार आठ सय चौसठीजना र विभिन्न अन्य मुलुकहरूबाट तेइस हजार दुई सय चौवन्नजना नेपालीहरू स्वदेश फर्कनु भएको छ यही असार पच्चिस गतेसम्मको अनुसारको स्थिति हेर्दा सबैभन्दा बढी सङ्क्रमित सङ्ख्या प्रदेश नम्बर दुईमा रहेको छ त्यसपछि क्रमशः प्रदेश नम्बर पाँच सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश गण्डकी प्रदेश प्रदेश नम्बर एक र बागमती प्रदेश रहेका छौँ हाम्रा प्रयासले कोरोना सङ्क्रमणको अवस्था नियन्त्रणमा आउने क्रममा यो स्थितिमा परिवर्तन पनि आएको छ लकडाउनलाई केही खुकुलो पारेसँगै सङ्क्रमणको धेरै जोखिम राजधानी उपत्यकातर्फ बढिरहेको छ गत असार नौदेखि चौबिस गतेका बिच मात्रै उपत्यकामा सङ्क्रमितहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ नौ गते सिङ्गो उपत्यकामा त्रिसठीजना सङ्क्रमित रहेकोमा चौबिस गते यसको कुल सङ्ख्या दुई सय तेत्तिस पुग्यो यसले सङ्केत गरिरहेको छ राजधानी उपत्यकामा यो महामारी क्रमशः तर तीव्र रूपमा बढ्दै जाँदैछ यो सङ्क्रमण समुदायमा फैलिन गए भयावह अवस्था सृजना समेत हुनसक्छ तसर्थ हामी सबैमा थप गम्भीरता अनुशासन र सचेतनता आवश्यक रहेको छ राजधानी उपत्यकालाई महामारीबाट जोगाउन स्वास्थ्य मन्त्रालय र चिकित्सक स्वास्थ्यकर्मीहरूबाट कर्मीहरूबाट सुझाइएको सुरक्षित रहने उपाय कुनै पनि हालतमा अपनाउनु पर्दछ छोटकरीमा एसएमएस भनिएको सामाजिक दूरी कायम गर्ने मास्क प्रयोग गर्ने र समय समयमा हात धुने कामको लागि म सबैको विशेष ध्यान आकर्षण गराउन चाहन्छु दिदीबहिनी तथा दाजुभाइहरू अहिले कतिपय राजनैतिक विषय र रा सन्दर्भहरूप्रति जनताको ध्यान अवश्य तानिएको हुनुपर्दछ त्यस किसिमको चासो र जिज्ञासा हुनु स्वाभाविकै हो हु। महामारी र प्राकृतिक विपत्तिको समयमा पनि राजनैतिक बहस किन भन्ने प्रश्नहरू उठ्नु अन्यथा पनि होइन जुनसुकै राजनैतिक दलभित्र हुने बहस हुन। हु। हुन। र विवाद आन्तरिक हुन् त्यसलाई निष्कर्षमा पुर्याउने दायित्व सम्बन्धित राजनैतिक दल र नेताहरूकै हो पार्टीभित्र हुने यस्ता छलफल बहस र विमतिहरू तिनका नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि हुन् यस्ता विषयहरू हुन। सम्बन्धित दल र तिनका नेताहरूले आपसी छलफलबाटै सुल्झाउनेछन् यसका लागि धैर्यता र संयम आवश्यक हुन्छ अहिले चर्चामा रहेका राजनीतिक परिदृश्यका कारण कतिपयमा राजनीतिक स्थिरता स्थायित्व र स्थापित प्रणालीप्रति चिन्ता र संवेदनशीलता बढेको पनि पाइन्छ म आश्वस्त पार्न चाहन्छु आम नेपालीहरूबीच आपसी एकता बढाउन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न राष्ट्रिय स्वाभिमान माथि उठाउन देशको सार्वमसत्ता र भौगोलिक अखण्डता अक्षुण्ण राख्न मेरो तर्फबाट दृढ अडान र हदैसम्मको प्रयास जारी रहनेछ यति बेला आन्तरिक विमति वा समस्यामा अल्झिएर जनताको जीवन रक्षाको दायित्वबाट विमुख बन्न कसैले पनि मिल्दैन मैले पहिले पनि भनेको छु रोग र भोकबाट देशवासीलाई जोगाउने दायित्वबाट सरकार कुनै पनि हालतमा पछि हट्दैन त्यसैले मेरो र मैले नेतृत्व गरेको सरकारको सारा ध्यान र सम्पूर्ण प्रयास महामारी र विपत्तिमा परेका नागरिकको जीवधनको रक्षामा केन्द्रित छ र रहनेछ धन्यवाद